गुड मर्निङ स्टुडेन्ट, हामी फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। क्लासिफिकेसन अफ अर्गानिजमको अर्को भिडियोमा तपाईँ ट्याक्सोनोमिक हिरार्चीको बारेमा अलिकति जानकारी लिनुपर्ने हुन्छ। ट्याक्सोनोमिक हिरार्ची भनेको द पुटिङ अफ द ट्याक्सोनोमिक क्याटेगोरिज इन द लजिकल सिक्वेन्स इज कल्ड द हिरार्ची। अब सिम्पली यसको मिनिङ के हुन्छ भने कुनै पनि अर्गानिजमलाई क्लासिफाई गर्नको लागि हामीले के हुन्छ एउटा लजिकल प्याटर्नमा फ्रम एसेन्डिङ देखि लिएर डिसेन्डिङ सम्म हैन र सिक्वेन्समै गर्नुपर्छ हैन। कसैले भन्छ बुक्समा लेखेको हुन्छ फ्रम डिसेन्डिङ प्याटर्न या कुनै पनि क्याटेगोरी भन्नु पर्यो भने हामी के भन्छौँ, जस्तै यहाँ के दिएको छ भने ट्याक्सोनोमिक हिरार्ची भनेको एउटा सिक्वेन्स वाइजमा, जस्तै यहाँ लेखिएको छ किङडम, फाइलम, क्लास, अर्डर, फ्यामिली, जिनस र स्पेसिस। यसमा के छ भने जहिले पनि डिसेन्डिङ अर्डरमा गएको छ, ठुलो भन्दा एउटा सबभन्दा ठुलो ग्रुप हुन्छ, त्योभन्दा सानो गर्दै गर्दै सबभन्दा सानोसम्म पुगेको छ भने डिसेन्डिङ प्याटर्नमा गएको छ। यसको मतलब के हुन्छ, हामी कुनै पनि प्याटर्नलाई यताउता गर्न मिल्दैन, तलमाथि गर्न मिल्दैन। त्यो के भनेको भनेको एउटा ट्याक्सोनोमिक हिरार्ची भनेको सिक्वेन्स वाइज प्याटर्नमा फ्रम टप टु बटम गरे गरी हैन सिक्वेन्समै लेख्नुपर्छ। त्यही हो। अब ट्याक्सोनोमिक हिरार्चीलाई याद गर्नको लागि हामी एउटा सिम्पल निमोनिस्टिक्स बनाएको छौँ। यसलाई के याद गर्नु होला, जस्तै यहाँ लेखेको छ किड्स पुट क्याट अन फायर ग्यास स्टोभ। हेर्नु त, किड्स पुट क्याट अन फायर ग्यास स्टोभ भनेको छ। सबैको इनिसियल लेटर लिनु होला। जस्तै किड्सबाट के, पुटबाट पी, क्याटबाट सी, अनबाट ओ, फायरबाट एफ, ग्यासबाट जी र स्टोभबाट एस। सबैको इनिसियल यहाँ लेखेको छ। हेर्नु त, के पी सी ओ एफ जी एस। के भनेको किड्सबाट लिएको छ, पी भनेको पुटबाट, सी भनेको क्याट, ओ भनेको अर्डर, अनबाट, एफ भनेको फायरबाट, जी भनेको ग्यास र एस भनेको स्टोभबाट लिएको छ। अब के भनेको बेसिक के छ भने के भनेको किङडम। सबभन्दा कुनै पनि अर्गानिजमलाई क्लासिफाई गर्नु पर्यो भने सबभन्दा पहिला के लेखिन्छ, किङडम लेखिन्छ। के लेख्ने, किङडम। अब किङडम पछि के आउँछ, फाइलम आउँछ, त्यसपछि क्लास, त्यसपछि अर्डर, फेरि फ्यामिली, फेरि जिनस र फेरि स्पेसिस आउँछ। अब किङडम बुक्सहरुमा सब किङडम पनि लेखेको छ, त्यो पनि लेख्न सक्नुहुन्छ। फाइलम हुन्छ, सब फाइलम लेख्न सक्नुहुन्छ। त्यसै डिभिजन छ, सब डिभिजन लेख्न सक्नुहुन्छ। यो मेन इनिसियल्सहरु लिएको छ, ठुलो लिएको छ। सो केबाट के भन्ने, किङडम भन्ने, टीबाट फाइलम हुन्छ। अब यो फाइलम भनेको एनिमलहरुमा हुन्छ भने डिभिजन भनेको बेसिकली कहाँ हुन्छ, प्लान्टतिर हुन्छ। जस्तै थाइलोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म पढ्नु भयो होला। त्यतातिर या ट्र्याकियोफाइटालाई न्यूमा ट्र्याकियोफाइटा गरेर हालेको छ। त्यसैगरी सीबाट क्लास, ओबाट अर्डर, एफबाट फ्यामिली, जीबाट जिनस र एसबाट स्पेसिस हुन्छ। यसको मिनिङ के छ भने यो टोटली सिक्वेन्स छ, डिसेन्डिङ अर्डर के छ भने सिक्वेन्स छ। अब कुनै पनि अर्गानिजमलाई क्लासिफाई गर्नु पर्यो भने हामी यही प्याटर्नमा गर्ने। जस्तै कुन किङडममा पर्छ, त्यसको फाइलम के छ, त्यसको क्लास के छ, त्यसको अर्डर के छ, त्यसको फ्यामिली के छ, त्यसको जिनस के छ, त्यसको स्पेसिस के छ। र याद गर्नु त यो जिनस र स्पेसिस यो भन्दा पहिला भिडियोमा हामी पढेका थियौं। यो जिनस र स्पेसिस कहाँ हुन्छ, कुनै पनि अर्गानिजमको साइन्टिफिक नेमिङ गर्नु पर्यो भने हामी जिनस र स्पेसिस त्यहाँ लेखिरहेका थियौं। जस्तै फ्रगलाई राना टिग्रिना लेखेको थियौं, त्यहाँ भनेको थिए फ्रग भनेको जस्तो राना आउँछ त्यो के भइहाल्छ, जिनस हुन्छ भने टिग्रिना के हुन्छ भने स्पेसिस हुन्छ। सो अहिलेको लागि मात्र हिरार्ची याद गर्नु होला। हिरार्ची भनेको हुन्छ भने पुटिङ अफ द टैक्सोनोमिक कैटेगरी इन अ लजिकल सिक्वेन्स इज कॉल्ड हिरार्ची भन्छौं। हिरार्चीलाई हामीले यसरी क्लासिफाई गर्न सकिन्छ एक किसिमले। जस्तै बीमा याद गर्नको लागि सबभन्दा पहिला के आउँछ, किङडम आउँछ, त्यसपछि फाइलम, त्यसपछि क्लास, त्यसपछि अर्डर, फेरि फ्यामिली, फेरि जिनस र फेरि स्पेसिस। यो सिक्वेन्स यताउता नहोस् त्यसलाई हामी ट्रिक लेखेको छौं, किड्स पुट क्याट अन फायर्ड ग्यास स्टोभ भन्ने लेख्न याद गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईहरुले किङडमहरु जस्तै यो 5 वटा किङडम पढ्नु भयो होला। जस्तै मोनेरा पढ्नु भयो होला, प्रोटिस्टा, फंगी, प्लान्टी र एनिमिलिया पढ्नु भयो होला। यो 5 वटा किङडम सिस्टमहरु कुन साइन्टिस्टले दियो हैन, त्यो चाहिँ एक्जाममा रेगुलर सोधिरा हुन्छ। त्यसको लागि हामी लेखेको छौं। जस्तै टु किङडम सिस्टम वाज गिभन बाइ, जस्तै दुईटा सबभन्दा पहिला कुनै पनि अर्गानिजमलाई दुईटा क्राइटेरियामा डिवाइड गरेको थियो। द्याट मिन्स दुईटा किङडममा डिवाइड गरेको थियो।
एउटा प्लान्ट र अर्को एनिमल। अब त्यो प्लान्ट र एनिमलमा डिवाइड गर्ने, दुईटा किंगडममा डिवाइड गर्ने साइन्टिस्टको नाम के छ सोध्यो भने हामीले के भन्ने, कार्लस लिनियस भन्ने। यो धेरै सोधेको क्वेशन हो। दैट मीन्स नेम द साइन्टिस्ट हु डिवाइडेड द किंगडम इन्टु टू, दैट मीन्स प्लान्ट एन्ड एनिमल। अप्सन ए मा दिएको हुन्छ लिनियस, बी मा हैकल, सी मा व्हाइटेकर, डी मा ऑलियन। जुनसुकै दिए पनि एउटा अप्सनमा यो कार्लस लिनियस हुन्छ। सी लिनियस या कार्लस लिनियस हुन्छ। अब यो कार्लस लिनियस या सी लिनियस भनेबित्तिकै हामी के बुझ्ने, सबभन्दा पहिला अर्गानिजमलाई दुईटा किंगडममा डिवाइड गर्ने, दुईटा यहाँ लेखेको छ दुईटा किंगडममा डिवाइड गर्ने है, टू किंगडम, दुईटा किंगडममा डिवाइड गर्ने साइन्टिस्टको नाम के छ भने कार्लस लिनियस छ। त्यो दुईटा किंगडम के थियो, एउटा प्लान्टी थियो र अर्को के थियो, एनिमेलिया थियो। के थियो, एनिमेलिया। दैट मीन्स प्लान्ट र एनिमल। सिम्पल ल्याङ्ग्वेजमा भन्नु पर्यो भने प्लान्ट र एनिमल, प्लान्ट र एनिमललाई डिवाइड गर्ने दुईटा किंगडममा अर्गानिजमलाई डिवाइड गर्ने साइन्टिस्ट को छ भने कार्लस लिनियस। त्यस्तै थ्री किंगडम सिस्टम। अब त्यसपछि तीनटा, जुन हामी पाँचटा पढ्यौं नि, पाँचटामा के पढेको थियौं याद गर्नु। त यहाँ हामी के पढेको थियौं, मोनेरा पढेको थियो, मोनेरा, प्रोटिस्टा, फंगी, फंगीलाई माइकोटा पनि भन्छ है, माइकोटा पनि भन्छ, फंगी, प्लान्टी एन्ड एनिमेलिया के भन्छ, एनिमेलिया भन्छ है। अब प्लान्टी, अब ध्यान दिनु त, यो हाम्रो के छ भने पाँचवटा के छ भने किंगडम छ। यो पाँचवटा किंगडममा सबै अर्गानिजमलाई के गरेको छ भने वर्गीकरण, क्लासिफिकेसन गरेको छ, क्लासिफाइड गरेको छ। मोनेरा, प्रोटिस्टा, फंगी या फंगीलाई माइकोटा पनि भन्छ, प्लान्टी र एनिमेलिया। अब के बुझ्ने, यो प्लान्टी र एनिमेलिया सबभन्दा पहिला कार्लस लिनियसले, कसले, कार्लस लिनियसले अर्गानिजमलाई दुईटा किंगडममा डिवाइड गरेको थियो। कुन कुनमा, प्लान्टी र एनिमेलियामा। त्यस्तै थ्री किंगडम सिस्टम, तीनटा किंगडम सिस्टममा अर्न्स्ट हैकलले, यो तीनटा किंगडम सिस्टममा साइन्टिस्टको नाम छ अर्न्स्ट हैकल। ए हैकल पनि याद गर्न सक्नुहुन्छ, यो ई बुक्सहरुमा ई हैकल पनि लेखेको हुन्छ, ई हैकल लेखेको हुन्छ, ई हैकल लेखेको हुन्छ, ई हैकल या अर्न्स्ट हैकल भन्ने। अब यो अर्न्स्ट हैकलले या ई डट हैकलले के गरेको थियो भने किंगडमलाई तीनटा, अर्गानिजमलाई तीनटा किंगडममा डिवाइड गरेको थियो। कुनको, अब प्लान्टी र एनिमल त पहिला भइहालेको थियो, अर्को के थपेको छ, प्रोटिस्टा। अब हेर्नु त, प्रोटिस्टा, प्लान्टी र एनिमेलिया कतिवटा भयो, तीनटा भयो। त प्लान्टी र एनिमेलिया कसले दिएको थियो, कार्लस लिनियसले दिएको थियो भने यो प्रोटिस्टा जुन थर्ड आएको छ त्यो कुन कसले दिएको थियो, ई हैकलले, कसले, ई हैकलले दिएको थियो। त्यस्तै फोर्थ किंगडम सिस्टम, कति, यो फोर्थ किंगडम सिस्टम कसले दिएको थियो भनेर कोपल्यान्ड भनेर याद गर्ने। फोर्थ किंगडम सिस्टम कसले दिएको थियो, यहाँ कोपल्यान्ड लेखेको छ। यो कोपल्यान्ड भन्ने साइन्टिस्टले के गरेको थियो, चौथो किंगडम दिएको थियो। यो चौथो किंगडमको नाम के छ भने मोनेरा थियो। के छ, मोनेरा। र लास्टमा फिफ्थ किंगडम सिस्टम कुन भनेको, यो फिफ्थ किंगडम सिस्टम, यो पनि धेरै सोधेको क्वेशन हो। दैट मीन्स फिफ्थ किंगडम सिस्टम वाज गिवन बाय, कुन साइन्टिस्टले दिएको थियो भने हामीले के भन्ने, आरएच व्हाइटेकर, आरएच व्हाइटेकर याद राख्ने। र यो फिफ्थ किंगडम सिस्टममा के आएको थियो, फंगी या त माइकोटा भन्न सकिन्छ। एकचोटी फेरि यहाँ हेर्नु, सुन्नु, राम्ररी सुन्नु। टू किंगडम सिस्टम गिवन बाय कार्लस लिनियस, इट मीन्स कुन साइन्टिस्टले दुईटा किंगडम दिएको थियो, कार्लस लिनियसले। र त्यो दुईटा किंगडमको नाम के छ, प्लान्टी र एनिमेलिया। त्यस्तै तीनटा किंगडम सिस्टम कसले दिएको थियो, ई हैकल, कसले दिएको थियो, ई हैकलले। र थर्ड किंगडम कुन छ भने प्रोटिस्टा भनेको छ, कसले भनेको छ, प्रोटिस्टा भन्ने। त्यस्तै फोर्थ किंगडम सिस्टम कसले दिएको थियो, कोपल्यान्ड भन्ने याद राख्ने, कसले याद गर्ने, कोपल्यान्ड भन्ने। र कसले दिएको, कुन थपेको थियो किंगडम, मोनेरा थपेको थियो, मोनेरा याद राख्ने। त्यस्तै फिफ्थ किंगडम सिस्टम कसले दिएको थियो, आरएच व्हाइटेकरले दिएको थियो। र पाँचौं किंगडममा के थपेको थियो, फंगी या त माइकोटा थपेको थियो। सो बेसिकली हामी मेन्सन के गर्ने, यसलाई यो हिरार्चीको लागि सिम्पली यो हामी लजिकल सिक्वेन्स याद राख्ने, फ्रम डिसेन्डिङ टप टु बटम सिक्वेन्समा याद राख्ने।
किड्स पुट्स क्याट्स अन फायर क्याट्स स्टप लाइक के फर किङडम, पी फर फाइलम, सी फर क्लास, ओ फर अर्डर, एफ फर फ्यामिली, जी फर जिनस र एफ फर स्पेसिस। यो फाइलम चाहिँ कहाँ हुन्छ भने एनिमलतिर हुन्छ भने यो कता हुन्छ प्लान्टतिर हुन्छ। डिभिजन कतातिर हुन्छ प्लान्टतिर हुन्छ। अब यहाँ अलिकति हामीले हेरेर राखेको छौँ कि सर्टेन क्यारेक्टरहरू जुन चाहिँ 5 वटा हामीले पढे नि किङडम पढे मोनेरा, प्रोटिस्टा, फंगी, प्लान्टी, एनिमेलिया। यहाँ हामीले 3टा बेसिक यहाँ हालेको छौँ, 2टा फेरि हाल्छौँ, अर्को भिडियोमा हाल्छौँ। यो 3टा हामी यहाँ राखेको छौँ अलरेडी। जस्तै किङडम यहाँ मोनेरा लेखेको छ, प्रोटिस्टा छ, फंगी या माइकोटा भन्छौँ। यसको बेसिक क्यारेक्टरहरू के छ भने जस्तै यो मोनेराको लागि, यो मोनेरा किङडमको लागि सबभन्दा इम्पोर्टेन्ट के याद राख्ने, यो के हुन्छ भने युनिसेलुलर हुन्छ। के हुन्छ युनिसेलुलर हुन्छ। अर्को के याद गर्ने, यो प्रोकार्योटिक के हुन्छ भने प्रोकार्योटिक हुन्छ। त्यस्तै यसको इक्जाम्पलको लागि हामी के याद गर्ने, ब्याक्टेरिया र ब्लू ग्रीन अल्गी एजिटोब्याक्टर भन्छौँ है। यो ब्लू ग्रीन अल्गी हामी बीजीए पनि भन्छौँ। के भन्छौँ बीजीए, ब्लू ग्रीन अल्गी र एजिटोब्याक्टर भन्ने। अब के याद राख्ने, मोनेरा युनिसेलुलर हुन्छ, याद राख्ने युनिसेलुलर हुन्छ, प्रोकार्योटिक हुन्छ। अब यो सेल पढ्ने बेलामा हामी पढौँला प्रोकार्योटिक सेल र युकार्योटिक सेलको बारेमा। अहिले यति याद राख्नु, युनिसेलुलर हुन्छ र के हुन्छ भने प्रोकार्योटिक हुन्छ। युकार्योटिक भनेको सेलको टाइप, एक किसिमको सेलको टाइप हो। न्यूक्लियसको बेसिसमा सेललाई जुन डिभाइड गरिन्छ नि प्रोकार्योटिक र युकार्योटिक, त्यसको लागि यो पछि हामी पढ्ने। अहिले मात्र के याद गर्नु, मोनेरा भनेको के हुन्छ युनिसेलुलर, अर्कोमा के हाल्ने प्रोकार्योटिक। र यसको इक्जाम्पल सोध्यो भने व्हाट इज द इक्जाम्पल अफ मोनेरा भनेको ब्याक्टेरिया या एजिटोब्याक्टर याद राख्न सक्नुहुन्छ, या ब्लू ग्रीन अल्गी एजिटोब्याक्टर याद गर्न सक्नुहुन्छ। त्यस्तै सेकेन्डमा छ प्रोटिस्टा। के भनेको छ भने प्रोटिस्टा भनेको छ। अब प्रोटिस्टा पनि के हुन्छ भने युनिसेलुलर, कमन पोइन्ट भइहाल्यो। मोनेराको र प्रोटिस्टा दुईटैको एउटा पोइन्ट के भइहाल्यो कमन, दुईटै के हुन्छ युनिसेलुलर। यो पनि युनिसेलुलर, यो पनि के हुन्छ भने युनिसेलुलर। यहाँ हेर्नु त यो पनि प्रोकार्योटिक छ, यो पनि के थियो प्रोकार्योटिक, यो पनि के हुन्छ भने सेम भइहाल्यो। त्यस्तै इक्जाम्पलको लागि अमिबा र युग्लिना हालेको छ। कसको इक्जाम्पल छ प्रोटिस्टाको है। पुरानो बुक्सहरुमा इन्भर्टिब्रेट फाइलम पढ्ने बेलामा हामीले प्रोटोजोआ, पोरिफेरा, सिलिन्ड्राहरू पढ्छौं हैन। अहिले के गरेको छ प्रोटिस्टामा प्रोटोजोआको इक्जाम्पल राखेको छ, अमिबा र युग्लिनालाई हालिदिएको छ। त्यही भएर न्यू बुक्सहरुमा इन्भर्टिब्रेट स्टार्ट कहाँबाट गरेको हुन्छ भने पोरिफेराबाट स्टार्ट गरेको हुन्छ। अब प्रोटिस्टामा के याद गर्ने, यो पनि युनिसेलुलर भइहाल्यो, प्रोकार्योटिक भइहाल्यो। र इक्जाम्पलमा के याद गर्ने अमिबा या युग्लिना याद गर्न सक्नुहुन्छ। अर्को के याद गर्ने, अब हेर्नु त यो माइकोटाको लागि या फंगीको लागि यो याद गर्नु, फर्स्ट याद गर्नुहुन्छ इट इज मल्टी सेलुलर। के हुन्छ मल्टी सेलुलर। यो दुईटै के थियो युनिसेलुलर। यो फंगी या माइकोटा के हुन्छ भने मल्टी सेलुलर। अब कसले सोध्छ यसमा इस्ट पर्छ, इस्ट त युनिसेलुलर हो, त्यसलाई हामी साइडमा कुरा गर्ने। पहिला मेन कुरा याद गरौँ, यसलाई के गर्ने मल्टी सेलुलर। अब हेर्नु दुईटा प्रोकार्योटिक थियो, यो के भइहाल्छ युकार्योटिक। के हुन्छ भने युकार्योटिक हुन्छ। के हुन्छ युकार्योटिक हुन्छ। त्यस्तै फंगी सबभन्दा इम्पोर्टेन्ट सोधेर आउँछ, सैप्रोफाइटिक इन नेचर हुन्छ। यसको न्यूट्रिसन सोध्यो भने के सोध्ने न्यूट्रिसन है। अब माइकोटाको या फंगीको न्यूट्रिसन कस्तो हुन्छ भन्यो भने के भन्ने सैप्रोफाइटिक। न्यूट्रिसन सोध्यो भने के भन्ने सैप्रोफाइटिक। अब सैप्रोफाइटिक भनेको के हुन्छ भने के भन्छ डिपेन्ड्स अपन द डेड एन्ड डिकेइङ म्याटर फर देयर फूड मटेरियल। आफ्नो खाना कहाँबाट प्राप्त गर्छ भने डेड एन्ड डिकेइङ म्याटरबाट। याद गर्ने डेड एन्ड डिकेइङ म्याटरबाट है। डेड एन्ड डिकेइङ म्याटर के हुन्छ, अब यसलाई भन्छ डिपेन्ड्स अपन डेड एन्ड डिकेइङ म्याटरबाट, सडै गलेकोबाट खाना प्राप्त गर्यो भने के भन्छ हामीले सैप्रोफाइटिक। अब माइकोटा या फंगीले एउटा अर्को इम्पोर्टेन्ट पोइन्ट छ भन्छ के भन्छ डिकम्पोजर भन्छ। यो कुनै पनि सब्स्टान्सलाई सडाउनमा हैन डिकम्पोज गर्नमा के गरेको हुन्छ मद्दत गरेको हुन्छ। यसको इक्जाम्पललाई के याद गर्ने मशरुम र इस्ट याद गर्ने। मशरुम र इस्ट, अरु पनि हुन्छ यसलाई दुईटा याद राख्नु मशरुम र इस्ट। अब हेर्नु त यो मशरुम त मल्टिसेलुलर हुन्छ ठीक छ, यो इस्ट के हुन्छ भने युनिसेलुलर हुन्छ। के हुन्छ युनिसेलुलर हुन्छ।
युनिसेलुलर हुन्छ। कहिलेकाहीँ इस्टको फङ्सन सोधिन्छ। अब फङ्सनमा के हुन्छ, जति पनि बेकरीहरू छ नि, बेकरीहरूमा यसलाई हामीले के खान्छौँ, त्यो केक या ब्रेड बनाउनको लागि युज गरिन्छ। र अर्को के लेखेको हुन्छ भने फर्मेन्टेसन अल्कोहल बनाउनको लागि हामी इस्टलाई युज गरिरहेको हुन्छौँ है। अब यो मोनेरा, प्रोटिस्टा र फङ्गी या माइकोटाको बारेमा यो सर्टेन क्यारेक्टरहरू छ, यो क्यारेक्टरहरू सोधिरहेको हुन्छ एक्जाममा। यसलाई एकदम थ्योरी रिभाइज गरेर पढिहाल्नु होला बेसिकहरू। जस्तै मोनेरा युनिसेलुलर प्रोकार्योटिक, इक्जाम्पल याद गर्नु होला। प्रोटिस्टा युनिसेलुलर प्रोकार्योटिक अमिबा र युग्लिना छ। माइकोटा या फङ्गीमा मल्टिसेलुलर छ, युकार्योटिक छ, स्याप्रोफाइटिक छ, डिकम्पोजर छ, इक्जाम्पल मसरुम र इस्ट हालेको हुन्छ। सो मेन्सन गरेर एक्जाममा के सोधेको हुन्छ नि, क्वेसन जुनसुकै सोध्न सक्छ एक्जाम एमसीक्यूमा। जस्तै सपोज के सोधेको हुन्छ, फङ्गी इज अप्सनमा हालेको हुन्छ अटियोट्रपिक, स्याप्रोफाइटिक, बोथ या नन या होलोजोइक, जुनसुकै अप्सनमा दिन सक्छ हैन। इफ स्याप्रोफाइटिक छ भने फङ्गीलाई के गर्ने, स्याप्रोफाइटिकमा हाल्दिने है। अब त्यसैगरी प्रोटिस्टाको इक्जाम्पल अफ प्रोटिस्टा सोध्यो भने अमिबा या युग्लिना हालेको हुन्छ, त्यो हालिदिनु होला। एउटा सिम्पल यहाँ अझै दुईटा पोइन्ट थपिहाल्नु याद गर्नको लागि। अमिबाको लोकोमोटरी अर्गन धेरै सोधिरहेको हुन्छ। अमिबाको लोकोमोटरी अर्गन भनेको के भन्ने, स्युडोपोडिया भन्ने। के भन्ने, स्युडोपोडिया भन्ने। यसलाई फल्स लेग पनि भन्छ, फल्स लेग पनि भन्छ। सो अमिबाको लोकोमोटरी अर्गन के भन्ने, स्युडोपोडिया, फल्स लेग। त्यस्तै युग्लिनाको लोकोमोटरी अर्गन भन्यो भने के भन्ने, फ्ल्याजेला। के भन्ने, फ्ल्याजेला। के भन्ने, फ्ल्याजेला भन्ने है। अब यो पनि क्वेसनहरु एक्जाममा रेगुलर सोधिरहेको हुन्छ। अब यसलाई एकचोटि घरमा गएर पुरा राम्ररी पढ्नु होला है, यो धेरै इम्पोर्टेन्टहरु छ।